जुन दिन देखे तिम्रो राजा बने तिमी बन्यौ रानी तिमी जुन दिन देखी मेरो राजा बन्यौ म बने रानी म जुन दिन देखी तिम्रो राजा बने तिमी बन्यौ रानी तिमी जुन दिन देखी मेरो राजा बन्यौ म बने रानी सफल सफल धेरै सफल कति आए नजर कति थिए कति आए नजर माया बनी आयो तिमी मेरो यो संसारमा तिम्रो राजा बने तिमी बन्यौ रानी तिमी जुन दिन देखी मेरो राजा बन्यौ म बने रानी देखे तिमीलाई मन भरि छायो साँच्चै माया गर्छौ सधैँ तिमी मुस्कुरायो पहिलो माया गहिरो हुन्छ सुनेको थिएँ मैले तिम्रो निश्चल माया पाउँदा थाहा पाएँ अहिले राजा बने तिमी बन्यौ रानी सफल सफल धेरै सफल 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 सधैँ सफल हुँदै गयो जिन्दगानी
साथमा यात्रा गरे रामा आइपुगे आज यहाँसम्म सुख दुख सुख सबै बाटेर
Baby, thanda, bari, bari.
ठक ठुमक जब हिट छै तू पहाड़ बनुमा छम छमा पायल घुंघरू भजन कर डमा लाल कर कंगन हाथ में चूड़ी चनहरा लाल कर कंगन हाथ में चूड़ी चनहरा चुनरी तेरी हाय हाय चुनरी तेरी चमकनी गुलाबी शरारा अरे चुनरी तेरी चमकनी गुलाबी शरारा आज पर्नुभएको हाम्रो मोही बुवाको 25 औं वैवाहिक वर्षगाँठको अवसरमा हामी यहाँ सबैले रमाइलो गरेका
मलाई दुई शब्द भन्न मन लाग्यो हैन अब मम्मी बाबाको जोडी देख्दा हैन मेरो चार शब्दमा मम्मी बाबाको जोडीलाई वर्णन गर्न चाहन्छु पहिलो हो प्रेम उहाँहरू बिच यति अथाह प्रेम छ त्यही प्रेम भरिएर हामी छोरछोरीलाई र परिवारलाई सबैले सबैलाई चाहिँ पहुँच्न भ्याउनु भएको छ यदि उहाँबिच नै राम्रो मेलमिलाप र माया हुन्न थियो भने यो परिवार हाम्रो यस्तो हुँदैन थियो है अनि त्यही भएर उहाँको मायाको लागि एकचोटि जोरदार ताली बजाइदिनु उहाँहरूको जोडीलाई बनाउनु भने अर्को शब्द रहेको छ त्याग त्याग बिना उहाँहरूको यो 25 वैवाहिक वर्षगाठसम्म हामी आइपुग्ने थिएनौँ मैले सानोमा कहिले पनि बाबालाई देख्दिनँ थिएँ कि बिहान उठ्न नपाउँदैखेरि जानुहुन्थ्यो होइन बेलुका सुतिसकेपछि आउनुहुन्थ्यो अनि एकचोटि म नौ कक्षा पढ्दा बाबालाई भनेको पनि थिएँ तपाईँ पैसा पैसाहरू कमाउनुतिर जानुहुन्छ छोरछोरीलाई टाइम दिनुपर्छ कि पर्दैन भनेर भने तर त्यतिखेर मैले बुझेको थिइनँ त्यो उहाँको त्याग हो होइन आफ्नो परिवारसँगको समय काटी काटी अब परिवारलाई सहयोग होस् भनेर होइन दिनरात कमाउनुमा जानुभयो होइन त्यस्तै त्याग मम्मीको पनि छ कति रहरहरू मार्नुभयो कति के भयो म यस्तो गर्छु उस्तो गर्छु भन्ने थियो होला तर यस्तो हाम्रो जोइन्ट फ्यामिलीमा बसेर होइन आफ्नो इच्छा आकाङ्क्षालाई मारेर समय दिएर एउटा सफल गृहस्थी बसाउन सक्नुहुनु भएको छ त्यही भएर उहाँहरूको त्यागलाई पनि एकचोटि जोरदार ताली बजाइदिनु अर्को उहाँको जोडीको विश्वास होइन जति मम्मीले बाबालाई विश्वास गर्नुहुन्छ र बाबाले मम्मीलाई विश्वास गर्नुहुन्छ त्यतिको विश्वास मैले कसैमा पनि देखेको थिइनँ होइन बाबाले चाहिँ अब घर टक्क छोडिदिएपछि होइन सोबुछे ढुक्क छ मलाई केही हेर्नु पर्दैन मलाई पूर्ण विश्वास छ मम्मीलाई पनि बाबाले जे गर्नुहोस् यस्तो उस्तो केही मतलब छैन उहाँले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ हाम्रो भलाइको लागि नै गर्नुहुन्छ भन्ने छ त्यही भएर उहाँहरूको विश्वासको लागि पनि एकचोटि जोरदार ताली बजाउँछु अनि अर्को शब्द रहेको छ साथ कतिसँगै कति सुहाउँदो जोडी छ हेर्नु त त्यस्तै साथ उहाँको अब 50 वैवाहिक वर्षगाठमा पनि धुमधामसँग मैले यसरी नै एनिभर्सरी मनाइदिने मेरो सोच छ त्यो पुरा होस् भन्न चाहन्छु यति भन्दै अब मैले त के भन्नु र सबै मेरो बाबुले भन्दा मेरो आँखा नै भरिएर म केही बोल्नै सकिनँ अब उहाँले के भन्नुहुन्छ भन्नु यो आज हाम्रो जीवनको मैले जुन दिन हाम्रो बिहा गरियो बिहा गरेपछि एक आपसमा सबै कुरो आफ्नोभन्दा पनि आफ्नो परिवारको आफ्नो श्रीमतीको होइन केयर गर्ने आपसमा टाढा भए पनि कहिलेकाहीँ मन तपाईँको चाहिँ टाढा भए पनि माया चाहिँ नजिक हुँदो रहेछ कहिलेकाहीँ परिस्थितिले गर्दा सधैँ टाढा हुनुपर्छ सधैँ एक ठाउँ भएन सधैँ घुम्न मिल्दैन तर पनि मन चाहिँ सधैँ सँगै भइरहेको हुन्छ र हर साथमा चाहिँ श्रीमान श्रीमतीले एक आपसमा अर्काको मन चाहिँ बुझ्नु पर्दैन जहिले पनि किनभने उनको मनमा के छ भने मैले बुझ्नु पऱ्यो मेरो मनमा के छ भने मैले बुझ्नु पऱ्यो यसरी दुई पाङ जीवन भनेको हाम्रा दुई पाङ्राको रस हो यसरी एउटा पाङ्रा तलमाथि भयो भने बढाउनु हुन्छ त्यही भएर बाबुले भने जस्तै विश्वासमा विश्वास एकदम गर्नु पऱ्यो र माया प्रेम पनि हुनु पऱ्यो यस्तै किसिमको यस्तै हाम्रो जोडी सधैँ रहिरहोस् हाँसी खुसी खुसी फुलिरहोस् भन्दै म आज यहीँ यति दुई सय पुऱ्याउँछु हस् होइन बोल्नै सकिनँ कि घर को Oh,
डर लगला नी मानैमा हमलाई राख मानैमा डर लगला नी मानैमा एको चरी काछरे घर करताओ बहिनीको डाडैको ठुम्कामा मन अल्झियो कानैको